एउटा पत्रकारहरू आउन पनि केही चाहिँ अप्ठ्यारो आफूले बनाउनुपर्छ भनेर चाहिँ लागि पर्नु भयो। शीतलतादेखि लिएर तपाईँको चाहिँ 400-500 जना जति चाहिँ मानिसहरू चाहिँ अट्न पार्वतीको मूर्ति लगाए। नमस्ते दर्शक यहाँलाई स्वागत छ न्युज नेपाल अपडेट विशेषमा। आज चाहिँ हिजोको कार्यक्रम जस्तै आज हामी पनि नयाँ कार्यक्रम लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रम विशेष रहेको छ चाहिँ स्याङ्जा बाट करिब उत्तरतर्फ रहेको र गुल्मीबाट चाहिँ पूर्वतर्फ रहेको यो पर्वत साबिक बिहादी गाउँपालिका अवस्थित ऐतिहासिक पुरातात्विक अस्तित्व बोकेको धार्मिक एवं पर्यटकीय क्षेत्र चाहिँ शीतल गुफामा हामी चाहिँ आइसकेका छौँ। एउटा ढिलुसरमा हामी यहाँ समक्ष आइसकेका छौँ र यहाँको वास्तविकता र यहाँको पुरातात्विक अस्तित्व के छ भन्ने विषयमा चाहिँ हामीले तपाईहरू सामु प्रत्यक्ष यही भिडियोबाट चाहिँ प्रसारण गरिरहेका छौँ र यो भिडियो अनन्तसम्म हेर्न पनि म दर्शक महानुभावहरूलाई एकदम अनुरोध गर्न पनि चाहन्छु र तपाईँ यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि म अनुरोध गर्दछु। र आज हामी यो ठाउँमा रहेका छौँ जहाँ चाहिँ एकदम ऐतिहासिक पुरातात्विक अस्तित्व बोकेको धार्मिक पर्यटन क्षेत्र जुन चाहिँ एकदम चाहिँ निकै पछाडि रहेको छ, पर्यटनदेखि निकै पछाडि रहेको छ र लुकेको पनि छ। यसलाई हामीले चाहिँ कसरी जगेर्ना गर्न सकिन्छ त भन्ने विशेष उद्देश्यका चाहिँ साथ चाहिँ हामी चाहिँ यहाँसम्म आइसकेका छौँ र यो चाहिँ हाम्रो लगभग स्याङ्जा वालिङ नगरपालिकादेखि चाहिँ झन्डै चाहिँ 3 घन्टा बाइक हाम्रो मोटरसाइकलमा चाहिँ सवारी गर्न पर्छ भने चाहिँ यहाँनिर आउनुको लागि पनि धेरै कुराहरू सामना गरेर आउनुपर्ने हुन्छ र चाहिँ यसै बिचमा चाहिँ हामीले चाहिँ अहिलेको यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँसँग चाहिँ हाम्रो यो शीतल गुफाको ऐतिहासिक महत्त्व र यहाँको चाहिँ संरचनाहरूको बारेमा चाहिँ के छ त यहाँको यथार्थ र वास्तविकता के हो भनेर दर्शक महानुभावहरू बिच पनि प्रश्न पार्नको लागि यहाँ हामी सामु भइसक्नु भएको छ र उहाँलाई हामीले चाहिँ हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। अनि तपाईँको नाम? मेरो चाहिँ हिमलाल पौडेल, अहिले चाहिँ यो पूजा व्यवस्थापन समितिको उपाध्यक्ष। चाहिँ हिमलाल पौडेल भन्नुभयो है। अनि चाहिँ हिमलालजी यहाँको चाहिँ के छ त हाम्रो शीतल गुफाको यथार्थ, यहाँको ऐतिहासिक यहाँको पृष्ठभूमि के छ होला र यहाँको चाहिँ विशेषता के छ यसको बारेमा चाहिँ स्पष्ट पारिदिनुहुन्छ कि? हजुर, धन्यवाद। सर्वप्रथम त म तपाईँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यो एउटा पिछडिएको बस्ती पनि भन्छु कि यहाँ मानौँ न एउटा पत्रकारहरू आउन पनि केही चाहिँ अप्ठ्यारो, बाटोहरू पनि त्यस्तै किसिमको भएको हुनाले सबै चाहिँ आइपुग्न चाहिँ नसक्नु भएको पनि अवस्था हो। वास्तवमा यहाँ त एउटा चाहिँ तपाईँहरूको यो प्राकृतिक कुरा जुन चाहिँ कृत्रिम चाहिँ भन्दा पनि प्राकृतिक कुराले चाहिँ भरिपूर्ण गुफा हो यो। तपाईँको चाहिँ यो शीतल गुफा भनिसकेपछि यहाँ चाहिँ भित्र भएका विभिन्न आकृतिहरू होइन, तपाईँहरूको चाहिँ यो शिवजी पार्वतीको मूर्ति लगायत होइन विभिन्न प्रकारका फलफुलका चाहिँ आकारहरू देख्न पाउनु। त्यसै गरी तपाईँको चाहिँ 500 देखि 1000 जना जति चाहिँ एउटा चाहिँ जनमानस चाहिँ भित्र अट्न सक्ने चाहिँ यहाँको प्रमुख विशेषता हो। र तपाईँको चाहिँ यहाँबाट चाहिँ एउटा चाहिँ के छ भन्नुहुन्छ भने छुट्टै खालको यहाँबाट चाहिँ हेर्ने दृश्यहरू होइन, यो चाहिँ गोर्लेङ डाँडादेखि लिएर यो चाहिँ हाम्रो पारी गुल्मीको चाहिँ विभिन्न प्रकारका डाँडाहरू, त्यसै गरी बिहादीकै सबैभन्दा ठुलो फाँट होइन बिहादीको फाँट र हाम्रो चाहिँ नजिकै रहेको खहरे सल्यान वन चाहिँ यहाँबाट चाहिँ देख्न पाउनु चाहिँ यहाँको चाहिँ विशेषता। अनि चाहिँ पौडेलजी यहाँको विशेषता पनि तपाईँले बताइसक्नु भयो र यो चाहिँ हाम्रो शीतल गुफा चाहिँ हाम्रो बिहादी गाउँपालिका अवस्थित भए तापनि हाम्रो पर्वतको सन्दर्भमा चाहिँ यस्तै गुफाहरू पनि अरू पनि रहेका छन् र यसलाई चाहिँ हामीले अरू गुफाको तुलनामा यसलाई कसरी लिन सकिन्छ त? यस्तो छ, खास गरी पर्वत जिल्लामा पनि गुफा नभएको त होइन हाम्रो चाहिँ कुस्माको चाहिँ गुप्तेश्वर गुफा देखि लिएर अन्य गुफाहरू पनि चाहिँ भेटिँदै गएका छन् होइन। र त्यसमा ती गुफा र यी गुफामा चाहिँ फरक वास्तवमा चाहिँ मैले केमा भेट्छु भन्दा ती गुफा चाहिँ एउटा सानो चाहिँ एरियामा मान्छे मात्रै पस्न पनि एकदमै अप्ठ्यारो स्थितिमा चाहिँ भएको छ भने यहाँ चाहिँ एकदमै फराकिलो तपाईँको फराकिलो। त्यसै गरी यहाँबाट पसिसकेपछि कम्तीमा नि 150 मिटर जति चाहिँ माथि जान सक्ने होइन एउटा छुट्टै प्रकारको चाहिँ गुफा हो यो। र तपाईँहरूको चाहिँ यो गुफामा
जे होस् ती गुफामा भन्दा कुनै पनि चाहिँ कुराको कमी छ जस्तो मलाई लाग्दैन होइन। र एउटा जिल्लाको हिसाबले त हाम्रो जिल्लामा होइन हाम्रो ठाउँमा गुफाहरू भेटिनु, गुफाको चाहिँ प्रसार हुनु चाहिँ त्यो राम्रो कुरा हो। र त्यसको अलावा पनि यो गुफामा चाहिँ अलिकति भिन्नै तरिकाको भित्र पसिसकेपछि एउटा शीतलतादेखि लिएर तपाईँको चाहिँ 400-500जना जति चाहिँ मानिसहरू चाहिँ अट्न सक्नेदेखि लिएर तपाईँको यहाँबाट निस्किसकेपछि 150 मिटरसम्म माथि जान सक्ने चाहिँ यहाँको चाहिँ एउटा आकर्षक र एउटा छुट्टै किसिमको चाहिँ गुफा हो यो। अझै यी कुराहरू बताइसक्नु भयो र म के पनि भन्न चाहन्छु भने चाहिँ हाम्रो यो शीतल गुफाको विशेष के छ त ऐतिहासिक महत्त्व, केही एउटा कहानी, एउटा कथा होला जस्तै हुन्छ नि त परम्परागत कथाहरू जस्तै कुनै पनि ठाउँको जे पनि हुन सक्दछ। यहाँको के होला त कुनै एउटा कहानी होला, कथा होला, यसको सुरुवातको केही एउटा चाहिँ परम्परागत शैलीमा केही कथाहरू पुर्ख्यौलीहरूबाट पनि सुन्नुभएको होला, सायद के छ होला यसको प्रमुख? त्यस्तो चाहिँ खास सर त्यस्तो चाहिँ हामीले अथवा अहिलेसम्म सुन्नमा चाहिँ त्यस्तो आएको छैन कि। अब मानौँ न हाम्रो जिजु हजुरबुवादेखिको पालादेखि नै यो चाहिँ अब त्यतिखेरदेखि नै चाहिँ देखिएको गुफा हो। र यसको चाहिँ अलिकति अब जिजु हजुरबाहरू भित्र जाने खेल्ने मात्रै थियो कि यो धार्मिक क्षेत्रले चाहिँ यो गुफालाई चाहिँ संरक्षण गरौँ, यो धार्मिक चिजहरू छ यसलाई चाहिँ यो धर्मको लागि चाहिँ प्रयोग हुन्छ भन्ने, यो पर्यटकीय क्षेत्रको लागि चाहिँ विकास गर्न सकिन्छ भन्ने धारणा चाहिँ त्यति बेला नआएको मात्रै हो होइन। अब यहाँ चाहिँ कुनै भगवानहरू चाहिँ आएर बस्नुभयो होइन यताउति भन्ने चाहिँ त्यो मैले सुनेको छैन। र विशेष गरी हामीले नै जब 2062 सालदेखि तपाईँको चाहिँ यसको चाहिँ हामीले एउटा अवलोकन गऱ्यौँ र यसको संरक्षणमा हामी लाग्यौँ, त्यसपछि चाहिँ यहाँ धेरै प्रकारका चाहिँ चिजहरू, मूर्तिहरूदेखि लिएर हरेक चिजहरू चाहिँ देख्न सकिने चाहिँ त्यस्तो अवस्था आयो र हामीले त्यसपछि नै यसको संरक्षणमा चाहिँ लागेका हौँ। भनेपछि चाहिँ तपाईँहरूको नै समयकालदेखि तपाईँहरूले नै यसलाई चाहिँ संरक्षण र प्रबन्धनमालाई चाहिँ लागेर चाहिँ तपाईँहरूले यो ठाउँलाई अघिल्लो विकासक्रम भन्दा पनि त्यति बेलाको एउटा परम्परागत शैलीलाई मात्र ध्यान केन्द्रित, त्यसमा ध्यान आकर्षण नभएर तपाईँहरूले चाहिँ आफैले गर्नुपर्छ, यसलाई आफैले बनाउनुपर्छ भनेर चाहिँ लागि पर्नुभयो। हजुर हजुर एकदमै तपाईँको चाहिँ यो एउटा पर्यटकीय सम्भावना बोकेको धार्मिक स्थल एकदमै राम्रोसँग प्रचार प्रसार गरेर ठुलो स्तरसम्म पुर्याउन सकिने, धेरै चाहिँ दर्शालु भक्तजनहरूलाई चाहिँ आकर्षित गर्न सकिने, ल्याउन सकिने गुफा सम्भावना भएको गुफा भएको हुनाले हामीले चाहिँ यसलाई एउटा चाहिँ संरक्षण गर्नुपर्छ, यसको प्रचार प्रसार गर्नुपर्छ भनेर चाहिँ लागेको हो। भनेपछि चाहिँ एउटा कुनै परम्परागत एउटा कुनै एउटा हुन्छ नि त हामीले विश्वास गर्न अन्धविश्वास त अथवा कुनै एउटा परम्परागत एउटा कथा कहानी मात्र नभएर पनि तपाईँहरूले पछिल्लो समय हामीले चाहिँ यसले विकास निम्त्याउन सक्छ है, सम्भावना छ है भनेर तपाईँहरू लागि परेर चाहिँ यो ठाउँलाई यहाँसम्म ल्याउनु भयो र पछिल्लो अघिल्ला क्रमहरूदेखि अहिले यो पछिल्लो समयसम्म के कति चाहिँ क्रममा विकासहरू भइरहेका छन् यो बारेमा पनि स्पष्ट पारिदिनुहोस् त। हजुर तपाईँको चाहिँ वास्तवमा त यो गुफा चाहिँ यहाँसम्म ल्याउनु हाम्रो चाहिँ अलिकति ठुलै एउटा चाहिँ बल होइन, एउटा चाहिँ जनमानस र यहाँको स्थानीय बासिन्दाहरू, बुद्धिजीवीहरू सबै लागि परेको अवस्था हो होइन। 62 सालदेखि चाहिँ यहाँ हामीले चाहिँ पूजाआजा सुरु गऱ्यौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो भू संरक्षणले पनि केही सहयोग गरेको थियो। त्यसको लागि चाहिँ हामीले त्यसरी चाहिँ पर्खाल चिन्ने कामहरू चाहिँ गरेका थियौँ होइन। त्यस लगत्तै चाहिँ तपाईँको चाहिँ 10 लाख रुपियाँ चाहिँ हाम्रो चाहिँ यो एउटा सांसद कोषबाट, विकास लम्सालको चाहिँ सांसद कोषबाट छुटियो, त्यसले पनि हामीले काम गऱ्यौँ। त्यसपछि चाहिँ हामीले फेरि पालिका वडाबाट पनि चाहिँ पैसा चाहिँ ल्यायौँ, त्यहाँबाट पनि काम गऱ्यौँ। त्यसपछि फेरि हामीले चाहिँ सांसद कोषबाटै फेरि 10 लाख रुपियाँ ल्यायौँ होइन। ल्याएर ती चरणबद्ध तरिकाले हामीले सिँढीहरूदेखि लिएर ट्रसहरूदेखि लिएर यस गुफाको भित्र चाहिँ लाइटहरू होइन, अनि त्यसै गरी चाहिँ तपाईँको यो विभिन्न प्रकारका चाहिँ अप्ठ्यारो भएको ठाउँमा बाटाहरू, रेलिङहरू, हामीले चाहिँ यो डाँडोमा चाहिँ मन्दिर पनि बनाएका छौँ होइन। कृत्रिम तरिकाले चाहिँ हामीले शिव पार्वतीको मूर्ति पनि ल्याएर राखेका छौँ। त्यसपछि चाहिँ हामीले चरणबद्ध तरिकाले चाहिँ काम गर्न सुरु गरेको हो र काम गर्दै आएको हो र अझै पनि यहाँ धेरै कामहरू चाहिँ गर्न बाँकी देख्छु र बिस्तारै हुँदै जान्छ। अनि चाहिँ पौडेलजीले पनि कुराहरू बताइसक्नु भयो र दर्शक महानुभावहरू समक्ष पनि म यो आग्रह गर्न चाहन्छु, उहाँले जे बताउनु भयो यो चाहिँ यथार्थ रहेको छ र यो हाम्रो शीतल गुफाको चाहिँ वास्तविकता यही रहेको छ। र म पछिल्लो प्रश्न पनि सोध्न चाहन्छु र यहाँ चाहिँ पछिल्लो समय हाम्रो चाहिँ यो नेराघेराबाट वा कुन जिल्लाबाट र कहाँदेखि चाहिँ हाम्रो पर्यटकहरू आउने क्रम जारी रहेको छ वा आइसक्नु भयो? यहाँ चाहिँ खास गरी पर्यटकहरू चाहिँ अलिकति प्रचार प्रसारकै कमी हो होइन।
प्रचार प्रसारको कमी र यसको संरक्षण र यसको चाहिँ अझै पनि हामीले धेरै कुराहरू गर्न चाहिँ बाँकी रहेको हुनाले र एउटा मिडियाको चाहिँ मिडियादेखि लिएर होइन एकदमै प्रचार प्रसार गर्नुपर्ने यो चाहिँ गुफा हुँदाहुँदै पनि अलिकति पिछडिएको हुनाले त्यति धेरै ठाउँबाट चाहिँ त्यति चाहिँ भक्तजनहरू त आउनु भएको छैन, किनकि प्रचार प्रसारकै कमी हो र यतिको गुफा चाहिँ सायद यहाँ छ है यतिको गुफा भन्ने अलिकति चाहिँ उहाँहरूले सुन्नुभयो भने चाहिँ आउनुहुन्छ, किनकि एउटा धार्मिक हिसाबले र पर्यटकीय हिसाबले चाहिँ यो नम्बर 1 गुफा हो होइन। अहिले चाहिँ भर्खरको मात्रामा अहिले चाहिँ बिस्तारै एउटा चाहिँ विकासको चरणमा पुगेको हुनाले हाम्रो चाहिँ गुल्मीदेखि स्याङ्जादेखि लिएर होइन हाम्रो चाहिँ यता कुस्मादेखि पोखरादेखि जियोस् आउँदै हुनुहुन्छ। अहिले चाहिँ पछिल्लो क्रममा जियोस् भक्तजनहरू चाहिँ एकदमै बढ्दो क्रममा हुनुहुन्छ, पहिलाभन्दा धेरै चाहिँ राम्रो भएको छ। चाहिँ पौडेलजीले भनिसक्नु भयो यहाँ चाहिँ हाम्रो गण्डकी प्रदेश साबिक चाहिँ यहाँको हाम्रो आन्तरिक पर्यटनहरूको चाहिँ आगमन बढ्दो रहेको छ र उहाँले चाहिँ एउटा एकदम मलाई विडम्बना लाग्ने पनि कुरा गर्नुभयो। यहाँ चाहिँ हाम्रो प्रचार प्रसारको लागि हाम्रो मिडियाको चाहिँ आगमन जुन चाहिँ हाम्रो मिडियादेखि हाम्रो पर्वत चाहिँ निकै पिछडिएको छ, यो कुरामा पनि म स्वीकार गर्न चाहन्छु र उहाँलाई पनि म यो विश्वास दिलाउन चाहन्छु। अहिलेको क्रमभन्दा हामीले पछिल्ला समयहरूमा यहाँको प्रचार यहाँको हाम्रो चाहिँ आन्तरिक पर्यटनलाई प्रबन्धन गर्न सकिन्छ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु र म आफ्नो ठाउँबाट र हाम्रो मिडियाको ठाउँबाट हामी प्रत्यक्ष सहयोग गर्छौँ पनि भन्ने म चाहिँ उहाँलाई विश्वास दिलाउन चाहन्छु। र म चाहिँ अन्तिममा एउटा अन्तिम प्रश्न गर्न चाहन्छु र चाहिँ अन्तिममा पौडेलजी तपाईँ हाम्रो देखिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ? एकदमै अन्तिममा चाहिँ तपाईँहरू आउनुभयो होइन, तपाईँहरूको मिडिया आउनुभयो र यहाँ खिच्नुभयो, यसको लागि चाहिँ म तपाईँहरूदेखि लिएर तपाईँको मिडियालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। त्यसै गरी यो भिडियो जसले हेर्दै हुनुहुन्छ एउटा धार्मिक रूपमा चाहिँ आस्था राख्ने, पर्यटकीय हिसाबले चाहिँ आस्था राख्ने जो पनि हुनुहुन्छ, तपाईँहरू चाहिँ एकचोटि यहाँ आउनुपर्ने ठाउँ हो। एकचोटि चाहिँ धार्मिक हिसाबले होस् अथवा पर्यटकीय हिसाबले होस्, यो चाहिँ आउनुपर्ने घुम्नुपर्ने ठाउँमा चाहिँ यो पनि हो। तपाईँहरू चाहिँ एकचोटि आइदिनु होला, अवलोकन गरिदिनु होला। त्यसै गरी यहाँ भएका कमी कमजोरीहरू के छन्, सुधार्न पर्ने पक्षहरू के छन्, हामीलाई पनि चाहिँ एउटा सूचना दिनु होला, हामी पनि त्यही अनुसारले काम गर्नेछौँ। र एकदमै यो भिडियो हेर्ने जति पनि हुनुहुन्छ एकचोटि चाहिँ यहाँ आइदिनु होला, अवलोकन एउटा धार्मिक हिसाबले चाहिँ यहाँ आएर चाहिँ यसको चाहिँ एउटा अनुगमन, यसको चाहिँ धार्मिक हिसाबले चाहिँ एउटा चाहिँ धर्मको हिसाबले पूजाआजा गर्नको निमित्त एकचोटि सबैजना आइदिनु होला भन्न चाहन्छु मैले। चाहिँ दर्शकबिन उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो शीतल गुफा पूजा व्यवस्थापन समितिका उपाध्यक्ष हुनुहुन्थ्यो हिमलाल पौडेल। उहाँले तपाईँहरू समक्ष र हामी समक्ष सक्नुभयो यहाँ आएर चाहिँ हामीले चाहिँ यहाँको भौगोलिक संरचना र यहाँको गुफाको बारेमा चाहिँ घुमौँ, भ्रमण गरौँ, अथवा तपाईँ धार्मिक विश्वास राख्नु हुँदैन भने पनि यहाँ आउनुहोस्, घुम्नुहोस्, पर्यटकीय प्रबन्धनको लागि सहयोग हुन्छ भने चाहिँ अपेक्षा गर्नुभएको छ र उहाँको अपेक्षालाई स्वीकार दिनुहोला। र म पनि तपाईँहरू समक्ष चाहिँ यही अनुरोध गर्न चाहन्छु र पछिल्लो अघिल्ला विकासक्रमदेखि अहिलेको हाम्रो विकासक्रम बढ्दो रहेको छ र यसको लागि हाम्रो शीतल गुफाको लागि पौड्यालजीले भनिसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो स्थानीय प्रशासन लगायत हाम्रो विकास गर्नुपर्ने हरेक चाहिँ सम्बन्धित निकायहरूले चाहिँ यहाँ पहल गरिरहेको छ र चाहिँ हामी पनि हामीले देख्न नसकेका पक्षहरू पनि हुन सक्छन्। तपाईँहरू आउनुहोस्, यहाँको लागि चाहिँ घुम्नुहोस् र तपाईँहरू पनि यहाँको बारेमा चाहिँ त्रुटि टिप्पणीहरू पनि गर्न सक्नुहुन्छ। र अहिलेका लागि यति भन्दै हाम्रो मिडियाबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।